मंगलबारबाट अनुव्रत अमृत महोत्सव शुभारम्भ भएको छ। अनुव्रत आन्दोलनको 75 वर्ष पुगेको अवसरमा महोत्सव सुरु भएको हो। महोत्सव सुरु हुनु अघि आज बिहान काठमाडौँको कमलपोखरीस्थित जैन भवनबाट र्यालीको आयोजना भएको छ। कमलपोखरीबाट सुरु भएको र्याली मैती देवी ज्ञानेश्वर हुँदै पुनः कमलपोखरीमै आएर समापन भएको थियो। अनुव्रत महोत्सव वर्ष दिनभरि विभिन्न कार्यक्रमको आयोजना गरी मनाइने नेपाल अनुव्रत समितिको तयारी छ। र्यालीमा सहभागी कलाकार मदन कृष्ण श्रेष्ठले अनुव्रत अभियान मानव जीवनमा प्रभावकारी रहेको बताए। द्वन्द्वको बाटोमा गयो भने सबैलाई दुःख हुन्छ, आफूलाई पनि दुःख हुन्छ, परिवारलाई दुःख हुन्छ, समाजलाई दुःख हुन्छ। त्यहाँ यो चिजमा हामीले संयम हुनुपर्छ भनेर मान्छेले अवेर गराउने कामहरू गर्दै गरिरहनु पर्छ। यो हामी पनि सबै हुनुपर्छ भने सबै थाहा छ, सुनिरहेको पनि हुन्छौँ, त्यो पनि यसरी बिर्सिरहेको पनि हुन्छ। त्यो बेला बेला सम्झिरहनु पर्छ, सम्झाउनु लगाए यो ऱ्यालीले काम गरेको छ भन्ने लाग्छ मलाई। यसमा सहभागी हुन पाएर खुसी लागेको छ। 75 वर्ष अघि नव आचार्य श्री तुलसीले अनुव्रत महोत्सव शुभारम्भ गरेका थिए।